यो संसारको भागदौडमा हामी सधैँ केही न केही पछ्याइरहेका हुन्छौँ। हामीलाई केही बन्न हतार छ, कहीँ पुग्न हतार छ र यही हतारमा आफूले आफूलाई बिर्सिएको पनि चाल पाउँदैनौँ। यो भागदौडको संसारबाट टाढा एउटा ठाउँ छ जहाँ न भोलिको चिन्ता छ, न हिजोको पछुतो, न केही दबाब छ, न कसैसँग तुलना। यहाँ त तपाईले मनभरि बोकेर आएको भारी पनि हरेक पाइलामा कम हुँदै जान्छ र हिमालबाट आएको चिसो हावाले तपाईको कानमा गुनगुनाउँछ। यो पल फर्केर आउँदैन, त्यसैले यसलाई हृदयबाट अनुभव गर। के छ हजुर, वेलकम ब्याक टु मुना चिया ब्लग्स। आज भने हामी नयाँ यात्रा सुरु गर्दैछौँ। वी आर गोइङ टु नर्थ अन्नपूर्ण बेस क्याम्प, सो लेट्स गो। हाम्रो यात्राको सुरुवात पोखराको 0 किलोमिटरबाट हुन्छ। यहाँबाट तपाईले बिहानको समयमा बेनी जाने गाडी पाउनुहुन्छ। पोखरादेखि बेनीसम्मको यात्रा लगभग 2.5 देखि 3 घण्टाको हुन्छ। बेनीमा भने तपाईले गाडी चेन्ज गरेर हुमखोला जाने जीप चढ्नुपर्छ। एउटा समस्या के छ भने हुमखोला जानको लागि लोकल जीप पाइँदैन, जीप रिजर्भमा चल्छ। त्यही भएर तपाईहरू 1-2 जना मात्रै हुनुहुन्छ भने अरू मान्छेहरूलाई पनि कुर्नुपर्छ। सिजनको बेलामा समस्या हुँदैन किनभने ट्रेकर्सहरू टन्नै भेट्नुहुन्छ, तर अफ सिजनमा ट्रेक गर्दै हुनुहुन्छ भने पहिले ड्राइभर दाइलाई कन्ट्याक्ट गर्नुहोला। बेनीबाट लगभग 3 घण्टाको अफ रोड राइड पछि हामीहरू हुमखोला पुग्छौँ। ओके, हामीहरू अहिले हुमखोला पुग्यौँ। ठ्याक्कै 1 बज्यो। अराउन्ड 11:20 मा चाहिँ तातो पानीबाट हिँडेको थियौँ। सो जिपको लास्ट स्टेसन यही हो। यहाँबाट वी हेभ टु ट्र्याक। अनि हुमखोलामा चाहिँ यहाँ एउटा यस्तो बस्न चाहिँ मिल्दैन होला, तर चिया खाने ठाउँ चाहिँ रहेछ। बस्न नि मिल्छ होला, यहाँ बस्न नि मिल्छ। बस्न नि तपाईँ ढिलो आउनुभयो भने यहाँ बस्न नि पाइँदो रहेछ। अब चिया खाएर चाहिँ हामीले ट्रेक सुरु गर्छौँ। अहिले 1:30 बज्यो। वी हेभ अफिसियली स्टार्टेड द ट्रेक। मैले कसैलाई इन्ट्रोड्युस गरेको छैन। सो दिस इज स्मृति, दिस इज प्रयुषा, दिस इज अमृत, दिस इज सलिना एन्ड दिस इज मी। अब आज हामी सदी खर्क पुग्ने प्लान हो। धेरै टाढा छैन, 2.5 घण्टा 3 घण्टा लाग्छ होला। अनि बिचमा फुटफुटे झर्ना आउँछ। सो एकछिन त्यहाँ टाइम स्पेन्ड गर्छौँ, साँझसम्म आरामले पुग्छौँ। लेट्स गो। नर्थ अन्नपूर्ण बेस क्याम्प ट्रेक छोटो समयमा निकै पपुलर भएको डेस्टिनेसन हो। म्याग्दी जिल्लामा पर्ने यो ट्रेक पोखरादेखि 3 नाइट 4 डेजमा कम्प्लिट गर्न सकिन्छ। यो ट्रेल बिगिनर फ्रेन्डली छ, तर बाटो सजिलो भए पनि यो ठाउँले अनुभव भने गहिरो दिन्छ। हुमखोलाबाट बिस्तारै बाटो उकालो लाग्दै जान्छ। एकछिनपछि हामीहरू गुराँसे डाँडाको ठाडे उकालो पनि चढ्नुपर्छ। उकालो चढेपछि भने ओह्रालो झर्नु पनि पर्छ र यस्तो मन लोभ्याउने नजारा हेर्दै हामीहरूलाई हुमखोलादेखि फुटफुटे झरना पुग्न लगभग 2.5 घण्टा लाग्छ। Hi guys, so we have reached फुटफुटे झरना। Oh my god, यति बवाल छ। यो निरन्तर बगिरहने झरनाको आवाजले तपाईको दिमागमा चलिरहेको अनावश्यक आवाजहरूलाई दबाइदिन्छ। यो लहरले मनमा अल्झिएका सबै भावनाहरू फुकाइदिन्छन् र अब तपाईँ स्वतन्त्र हुनुहुन्छ। न केही चिन्ता, न पछुतो, न त केही डर। फुटफुटे झरनामा मजाले टाइम स्पेन्ड गरेर अब भने हामी माथितिर लाग्छौँ। ओके गाइस, फुटफुटेबाट लगभग आधी घण्टामा हामी सादी खर्क पुग्यौँ। अब आजको स्टे हाम्रो यहीँ हो। कस्तो राम्रो बन्दै रहेछ यो टी हाउस। आई थिङ्क अहिले फिलहालको लागि चाहिँ टेन्ट छ जस्तो लाग्यो। स्टिल अन्डर कन्स्ट्रक्सन छ। हेरौँ आजको ट्रेल कस्तो रमाइलो लाग्यो। मात्रै 3 घण्टा जति ट्रेक गरेर हामीहरू बस्ने ठाउँ सादी खर्क पुग्यौँ। हुन त यो ठाउँभन्दा अझै माथि पनि जान सकिन्थ्यो, तर हाई एल्टिट्युड ट्रेक गर्दाखेरि बडीलाई वेल एक्लिमेटाइज गर्नुपर्छ। बस्नको लागि टेन्टहरू रहेछ। यहाँ अगाडि देख्न सक्नुहुन्छ। यसमा चाहिँ 4-5 जना अटिँदो रहेछ। अनि त्यहाँ भएको टेन्टमा चाहिँ अराउन्ड 3 जना जति अटिँदो रहेछ। अनि त्यहाँ ग्रुप अट्ने टेन्ट पनि छ। आई थिङ्क 10-12 जना अटिन्छ। अनि यो चाहिँ राम्रो क्वालिटीको टेन्ट छ। जे होस्, हेर्दाखेरि चाहिँ त्यो जाडो होला जस्तै, त्यो शीत पर्ला जस्तै चाहिँ छैन। सो ओभरअल चाहिँ यतिको हुनु एकदमै राम्रो हो। किनभने फ्यु मन्थ्स अगाडिसम्म पनि हामीले यहाँ क्याम्पिङ गर्नु पर्थ्यो नि त, कति दुःख हुन्थ्यो टेन्ट बोक्ने, खाना बोक्ने। सो ट्रेल विकसित हुँदैछ। सो अब धेरैजनालाई यहाँ आउन अब अलि सजिलो हुन्छ होइन। भोलि ट्रेलमा अगाडि बढ्नुका एक्साइटमेन्टका साथ आज हामी यही रेस्ट गर्छौँ।
मजा आयो। गुड मर्निङ गाइस। सो अहिले चाहिँ 7 बज्न लाग्यो। आज फेरि मौसम यस्तो छ। इट्स काइन्ड अफ ग्लुमी। औ यताबाट त कस्तो बादल आउँदैछ। डे 2 को बिहान खाजा खाएर लगभग 8:30 बजे हामीले ट्रेक सुरु गर्यौं। आज मौसमले हामीलाई बिहानबाट नै च्यालेन्ज गरिराखेको थियो। ट्रेक सुरु गरेको फ्यु मिनट्समै झरी पर्न थाल्यो र हामीले पनि रेनकोट लगाएर अघि बढ्यौं। यो ट्रेल यस्तो राम्रो छ हैन। लुक एट दैट। साँधी खर्कबाट लगभग 1 घण्टा हिँडेर हामीहरू गुफा फाँट पुग्यौं, तर यहाँ रोकिएनौं। हामी सरासर अगाडि बढ्यौं। गुफा फाँटबाट अगाडि बढ्दै जाँदाखेरि ल्यान्डस्केप फराकिलो हुँदै गयो र ट्रेल झनै एडभेन्चरस लाग्न थाल्यो। गुफा फाँटबाट लगभग 1.5 घण्टामा हामीहरू भुस्केट मेला पुग्यौं। यो चाहिँ हाम्रो लन्च स्टेसन हो। यहाँ अब मजाले रेस्ट गरेर बल्ल हामी हिँड्छौँ। यहाँबाट पञ्चकुण्ड ताल इज अराउन्ड 3 आवर्स। सो धेरै टाइम लाग्दैन। बल्ल 11 बजेछ नि त। सो 1 घण्टा बस्यौँ भने पनि आई थिङ्क बाई 3 विल रिच पञ्चकुण्ड ताल। यस्तो छ यहाँ आगोको व्यवस्था। सबै त्यो हुन्छ नि चरा भिजेर पुरा उस भएर बसे जस्तै। भिजेको बिरालो भएर बसेको भिजेको बिरालो बिजी बिल्ली। रेनकोट लगाएर पनि पुरै भिजेर क्या चिसै छ। यो ट्रेलको एउटा समस्या भनेको फुतफुते झरनाबाट माथि लागेपछि तपाईको फोनमा नेटवर्क हुँदैन। नेटवर्क नभएपछि खाना खाने ठाउँमा खाना रेडी राखिदिनु भन्न पनि मिलेन र पञ्चकुण्ड तालमा बस्नको लागि बुकिङ गर्न पनि मिलेन। त्यही भएर पिक सिजन यानी दशैं तिहारको बेलामा यता आउने प्लान गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला। ओभरक्राउड भएर तपाईलाई बस्न समस्या पनि हुन सक्छ। ओके गाइस, बुस्केट मेलाबाट 1 बजे हामी निस्कियौँ। 1 घण्टा बस्ने भनेको 2 घन्टै बसेछौँ। एकदमै हावा लगाएर जाडो भइरहेको थियो। अहिले हामी अब हिँड्ने बेला चाहिँ लाग्छ छैन। जस्ट गेटिङ बेटर। भुस्केट मेलाबाट माथि लाग्दै गर्दाखेरि ट्रेल त सजिलो छ, तर याद राख्नुस् एल्टिट्युड बढिरहेको छ। त्यही भएर नहतारिकन बिस्तारै जानुहोला। हिमालको टुप्पो टुप्पो खुलेछ होइन अगाडिको साइडमा। आँखा खाने हिउँ छ कि। अब यो गोप्रोले त भ्याउँदैन मलाई थाहा छ। किनकि फोनबाट चाहिँ खिच्छु, फोनबाट राम्रो आउँछ। ओके गाइज, इट्स बिन 3 आवर्स। केही आए जस्तै छ है। वी क्यान सी प्रेयर फ्ल्याग्स। यही हो कि सो भुस्केट मेलाबाट अराउन्ड 3-3.5 घण्टामा हामीहरू पञ्चकुण्ड लेक पुग्यौँ। लुक हाउ प्रिटी इट इज। दिनभरि झरी परेको थियो। आज चाहिँ राम्रो देखिन्न कि त्यो कालो कालो देखिन्छ कि ताल भन्ने लागिरहेको थियो होइन। तर ओ माई गॉड, लुक एट दैट। यस्तो नजारा देखेपछि त दिनभरि हिँडेको थकान पनि एकैछिनमा मेटिन्छ। पञ्चकुण्ड तालमा बस्नको लागि टेन्ट पाइन्छ। हामीले पनि एउटा ग्रुप टेन्ट लियौँ। त्यसपछि भने ताल डुल्न लाग्यौँ।
हामी 4050 मिटरको हाइटमा छौँ र अहिले यो ताल सिङ्गो देखे तापनि हिउँदको बेलामा भने ताल जमेर साना साना 5वटा कुण्डमा विभाजन हुने रहेछ। त्यसैले यो तालको नाम पञ्चकुण्ड धाम हुन पुग्यो। पञ्चकुण्ड तालबाट बेस क्याम्प जानको लागि 30 देखि 40 मिनेट मात्रै लाग्छ। तर हामीले भने बिहानको भ्यू हेर्ने भनेर आज गएनौँ। साँझको बेलामा कुहिरो हटेर छरपष्ट हिमाल देखियो। लाग्यो हिमालले हामीलाई स्वागत गरेको छ। यहाँबाट अन्नपूर्ण फर्स्ट, तिलिचो पिक र नीलगिरी हिमालको राम्रो भ्यू देखिन्छ। गुड मर्निङ फ्रम पञ्चकुण्ड लेक। हिजो राति मलाई सुत्न कस्तो गाह्रो भयो, खै किन कस्तो ढाड दुखेर फर्के सयचोटि फर्क्यो होला म। कतिखेर बिहान हुन्छ र उठ्न पाऊँ जस्तै भइरहेको थियो। अनि अहिले इट्स अराउन्ड 6। हिमाल चाहिँ अति बवाल खुलेछ। ओ माई गॉड, हिजो चाहिँ बादल लाउने फेरि खुल्ने बादल लाउने त्यस्तो भएको थियो। आज चाहिँ फुल क्लियर खुलेको छ। आज बिहानीको सुरुवात हिमालको छायालाई पञ्चकुण्ड तालमा हेरेर भयो। फ्रेस भएर अब भने हामी बेस क्याम्पतर्फ लाग्दैछौँ। ट्रेलमा ठुल्ठुला ढुङ्गा भएर हिँड्न भने अलि गाह्रो भइरहेको थियो। ट्रेल भने उकालो नै छ, तर अलिकति माथि चढ्ने बित्तिकै भ्यू भने यस्तो राम्रो देखिन्छ। जति माथि जानुहुन्छ ताल उति नै राम्रो देखिँदै जान्छ। लगभग 40 मिनट हाइक गरेर हामीहरू बेस क्याम्प पुग्यौं। अहिले हामी 4190 मिटरको हाइटमा छौं। कुहिरोले भने हामीलाई जिस्काइरहेको थियो। ठ्याक्कै बेस क्याम्प पुग्ने र भ्यू भने ड्यामडुम छेक्किने भयो। अब पेशेन्टली वेट गर्न बाहेक अरू के गर्न सकियो र। एकछिनपछि कुहिरो फाटिँदै गयो र पञ्चकुण्ड ताल पनि पुरै देखियो। हिमाल पनि बिस्तारै खुल्दै थियो। Okay guys, now we are heading down. Actual base camp चाहिँ अलिकति यहाँबाट आई थिङ्क 15-20 मिनट उता छ। तर हामी त्यहाँ जाँदा जाँदै डेन्जर हुस्सु लाग्यो, त्यही भएर हामी यही स्पटमा चाहिँ पुऱ्यौँ वेदर क्लियर हुन्छ कि भनेर। अनि क्लियर भए पनि यहाँबाट चाहिँ अति नै बवाल देखिँदो रहेछ, त्यही भएर हामी अलि माथि चाहिँ गएनौँ। अब तल ब्रेकफास्ट खाएर अनि गुटुङ टुङ झर्ने हो। होपफुली आज चाहिँ हामी तातो पानीमा बस्ने प्लान छ। तातो पानी हट स्प्रिङमा मजाले रिल्याक्स गर्ने भनेको अरे। अब कति टाइम लाग्छ झर्न हेरौँ। लेट्स गो। Okay guys, we are heading down. Let's see कहाँ पुगिन्छ। हामीलाई पञ्चकुण्ड तालबाट हुमखोला पुग्न लगभग 6 घण्टा लागेको थियो। साँधी खर्क तल झरेपछि भने फोनमा नेटवर्क आयो र हामीले जिपलाई कन्ट्याक्ट गरेर हामीलाई लिन आउनु भनेका थियौँ। हुमखोलाबाट भने जिपमा हामीहरू तातो पानी झर्यौँ। हाई गाइस, सो नर्थ अन्नपूर्ण बेस क्याम्पबाट डाइरेक्ट हामी तातो पानी आइपुग्यौँ। अब चाहिँ तातो पानीमा डुब्की हाल्न जान लाग्यो। एभ्रीवन इज एक्साइटेड। यस्तो छ बाटो। तपाईहरू पनि नर्थ अन्नपूर्ण बेस क्याम्प ट्रेक आउने प्लान गर्दै हुनुहुन्छ भने लास्ट दिनमा तातो पानीमा रिल्याक्स गर्न म हाइली रिकमेन्ड गर्छु। हाई गाइस, गुड मर्निङ फ्रम तातो पानी। हिजो हामी नर्थ एबिसीबाट फर्केर तातो पानीमै बस्यौँ। बेस्ट डिसिजन एभर। त्यत्रो ट्रेक गरेर हट स्प्रिङमा मजाले डुब्नु इज सच अ ग्रेट फिलिङ। अनि अहिले चाहिँ हामी नार्च्याङ वाटरफल जाँदैछौँ। यहाँबाट आई थिङ्क 1 आवर हाइक हो। सो या लेट्स गो। यो रुट हिँड्दाखेरि मैले टाढाबाट नर्च्याङ झरनालाई धेरैचोटि देखेको छु, तर यसपालि नजिकै जान मन लाग्यो।
तातो पानीबाट लगभग 1.5 घण्टाको हाइकपछि हामीहरू फाइनली नार्च्याङ झरना पुग्यौं। This was a perfect ending for our trek. हामीहरू नार्च्याङ झरनाबाट आफ्नो होटल झर्यौं। होटलबाट चेकआउट गरेर दिउँसोको 1 बजे पोखराको बस चढ्यौं। यसरी हामीले पोखराबाट 3 नाइट 4 डेजमा नर्थ अन्नपूर्ण बेस क्याम्प ट्रेक कम्प्लिट गर्यौं।